राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। फागुन 30 गते संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। सुशासन र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने दाहालको भनाई। घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा कांग्रेस नलाग्ने, महामन्त्री शर्माको उद्घोष। अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उठ्ने चेतावनी। नयाँ गठबन्धनले एमालेको मिसन 84 कुनै प्रभाव नपार्ने उपाध्यक्ष पोखरेलको दावी। समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको जिकिर। नवनियुक्त अर्थमन्त्रीमाथि चुनौतीको चाङ। देशको आमदानीले चालु खर्च धान्नै मुस्किल। अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा अर्थविदहरूको जोड। पश्चिमी इन्डोनेसियामा बाढी र पहिरोमा परि 10 जनाको मृत्यु। 10 बेपत्ता, 20,000 भन्दा बढी घर डुबानमा। र हङकङसँग T20 क्रिकेटमा नेपाल 73 रनले पराजित। त्रिदेशीय T20 श्रृङ्खलामा नेपालले पहिलो खेल आइतबार खेल्ने। अब न्यूज विस्तारमा सुरु गरौँ। सुशासन अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ गठबन्धन सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने बताउनु भएको छ। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारको सो अभियानलाई पूरा गराउने गरी पार्टीको तर्फबाट मन्त्री चयन गरिएको पनि बैठकमा बताउनु भएको पार्टी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। यो बैठकमा मुख्य गरेर अहिलेको समसामयिक राजनीतिक स्थिति के हो त्यसका बारे, सँगसँगै अहिले जो नयाँ सहमति र सहकार्यका साथ अगाडि जाने गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ, त्यसको मर्म के हो र अब हामी कसरी अगाडि जाने हो भन्ने बारेमा नै मुख्य रूपमा आफ्नो सङ्घीय संसदीय दललाई स्पष्ट पार्ने विषयवस्तु थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा स्पष्टताका साथ सबै विषयवस्तुहरू राख्नुभयो। बैठकमा प्रधानमन्त्री दाहालले पार्टीको तर्फबाट सहभागी मन्त्रीहरूले सुशासन र समृद्धिको क्षेत्रमा राम्रो काम गर्ने विश्वास पनि व्यक्त गर्नुभएको माओवादी संसदीय दलको कार्यालयले जनाएको छ। यसैबीच सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकताका विषयमा नयाँ सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गर्ने भएको छ। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले सरकारमा सहभागी अन्य दलहरूसँग छलफल गरेर मात्रै सो आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताबारे संसदमा छलफल अघि बढाउने निर्णय गरेको हो। त्यसै गरी बैठकले सरकारले विश्वासको मत लिने दिने अनिवार्य रूपमा प्रतिनिधि सभा बैठकमा उपस्थित हुनु र हुनुका लागि व्हिप जारी गरेको छ। त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको निर्वाचनमा पनि सांसदहरूलाई अनिवार्य उपस्थित भई आफ्नो पक्षमा मतदान गर्न पनि निर्देशन दिने निर्णय गरेको पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन यही फागुन 29 गते र प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत फागुन 30 गते लिने तयारीमा छ। सभामा विश्वासको मत र राष्ट्रिय सभामा अध्यक्षको निर्वाचन हुँदैछ। उपाध्यक्षको निर्वाचन
हुने गरेर एक खालको सहमति पनि भएको छ। यी सबै विषयवस्तुहरूलाई पनि मध्यनजर गर्दै त्यो बेलामा हाम्रो दलका प्रतिनिधि सभाका मान्यहरू विश्वासको मत लिने बेलामा राष्ट्रिय सभाका मान्य सदस्यहरू राष्ट्रिय सभाको पदाधिकारीको अध्यक्षको उपाध्यक्षको निर्वाचन हुने बेलामा सबै उपस्थित गर्नको लागि व्हिप जारी गर्नुपर्ने निर्देशन जारी गर्नुपर्ने विषयवस्तु छ। त्यो बारेमा पनि हामीले दलमा छलफल गरेर निर्णय गरेका छौँ। माओवादी केन्द्रले पार्टीका तर्फबाट राष्ट्रिय सभाबाट विदाय भएका सांसदहरूले खेलेका भूमिकाप्रति आभार व्यक्त गर्दै धन्यवाद समेत व्यक्त गरेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको नयाँ गठबन्धनले एमालेको मिशन 84 कुनै प्रभाव नपार्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको काठमाडौँ महानगरपालिका 5 कमिटीको 12 अधिवेशन उद्घाटन समारोहपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष पोखरेलले मिशन 84 लक्ष्यलाई सहयोग पुर्याउने गरी एउटा स्टेपको रूपमा नयाँ गठबन्धनलाई लिएको बताउनु भयो। कुनै एउटा पार्टीले बहुमत नल्याउँदा राजनीति अस्थिरताको दुर्भाग्यपूर्ण सिलसिला सुरु हो, त्यस कारणले यसलाई तोक्नु जरुरी छ। त्यसको लागि नेकपा एमाले बहुमत ल्याउनु पर्ने आवश्यकता छ। त्यो बहुमत ल्याउनु भनेको आर्थिक विकास र समृद्धिको लागि, मुलुकमा राजनीति स्थायित्वको लागि, आर्थिक विकास र समृद्धिको लागि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयलाई अगाडि बढाउनको लागि, मुलुकमा सामाजिक सद्भाव कायम गर्नको लागि यो जरुरी छ। त्यस कारणले हाम्रो अहिले नयाँ गठबन्धन बन्ने कुराले मिसन 84 डाइभर्ट गर्दैन। मिसन 84 लक्ष्य बाँधेर जो हामी हिँड्दैछौँ त्यसैलाई सहयोग पुर्याउने एउटा स्टेपको रूपमा यो हो। उहाँले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको पनि दावी गर्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काङ्ग्रेस अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका मन्त्रीको रूपमा चित्त बुझ्दो नभएको कुरा काङ्ग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप लगाउनु भयो। मन्त्री परिषद बनाउँदै गर्दाखेरि त्यो अघिल्लो मन्त्री परिषदमा केही आरोप लागेका, केही अभियोग लागेका साथीहरू हुनुहुन्थ्यो भनेर प्रतिपक्षले दबाब दिइरहेको अवस्था थियो। अहिलेको मन्त्री परिषदमा के कोही अभियोग लागेका, आरोप लागेका, मुद्दा परेकाहरू हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो प्रधान गृहमन्त्रीजीले निर्देशन के दिनुभयो? सहकारीमा ठगी भयो, सहकारीमा सूर्यदर्शन सहकारीदेखि लिएर कुन कुन सहकारीहरूमा अरबौँ रुपियाँको ठगी गरेका मानिसहरू छन् भनेर छानबिन गर्नलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिनुभयो। अहिले अघिल्लो गृहमन्त्रीजीले दिएको निर्देशनलाई कार्यान्वयन गराउने अवस्थामा वर्तमान गृहमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? अहिले के खालको चरित्र र चित्रहरू देखिएको छ? त्यसैले म कसैलाई पनि केही अभियोग लगाउन चाहन्न, कसैलाई पनि मैले केही आरोप लगाउन चाहन्न, तर समाचारमै आएअनुसार अघिल्लो सरकारले नै छानबिन गर्न सुरु गरेअनुसार अघिल्लो सरकार संसदमा उभिएर अभियोग लागेकाहरूले छोड्नुपर्छ भनेर भन्दै गरेकाहरू सँगसँगै सहकार्य गर्दै गर्दा कस्तो प्रवृत्तिलाई प्रोत्साहित भइरहेको। महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने पनि बताउनु भयो। प्रधानमन्त्री प्रचण्ड सगर्व भन्नुहुन्छ, म नमरेसम्म यो देशमा उथलपुथल भइरहन्छ। मलाई उपयोग र घेराबन्दी गर्न खोज्यो भने जुनसुकै बेला प्रतिक्रियावादीहरूलाई लात्तले हानेर हिँड्छु भनेर प्रचण्डले किन भन्नुभयो। प्रचण्डको उथलपुथलको राजनीतिको एकमात्र लक्ष्य छ 2084 सत्तामा बसिरहने हो। यसको अर्थ हो केपी ओलीसँग सत्ता सहकार्य धर्मनाउन साथ फेरि प्रचण्डको पिरती देउवासँग सुरु हुनेछ। हेरौँ यो रिपोर्ट। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
हेरिहाल्नु भयो। देशका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका सुप्रिमो प्रचण्डलाई आफ्ना हरेक राजनीतिक कदमको बचाउ गर्ने बानी छ। सत्ता गठबन्धन परिवर्तनको औचित्य पुष्टि गरी प्रचण्ड वाणीले उहाँ नियन्त्रित अस्थिरताको नायक भएको पुष्टि गर्दछ। विपक्षी दलले अविश्वास प्रस्ताव नराख्दै वा सरकार विरुद्ध कुनै कदम नउचाल्दै सत्ता सहयात्री दलहरूले कुनै दृश्य अदृश्य असहयोग नगर्दै सत्ता गठबन्धनमा आफू खुसी परिवर्तन गर्नुभएका प्रधानमन्त्री प्रचण्डका लागि अगाडिका दिन सहज छैनन्। आफ्नो सत्ताको सङ्कट आफै निम्त्याउनु भएका प्रधानमन्त्री प्रचण्डका लागि आगामी संसदीय अङ्कगणित र राजनीतिक झिनाझपटीले चुनौतीपूर्ण नै छन्। सो कुरा फागुन 24 संसद सम्बोधनमा उहाँले स्वीकार पनि गरेको देखियो। मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास आशंका र घृणा होइन, हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। आम चुनाव 2079 पछि प्रचण्डको प्रधानमन्त्री हुने महत्त्वाकांक्षा पूरा भएको छ। 79 यता उहाँले सुरुमा एमालेसँग, त्यसको 2 महिनापछि काङ्ग्रेससँग र अहिले पुनः एमालेसँग मिलेर आफ्नो पद जोगाउनु भएको छ। तर सरकारको स्थिरता र राजनैतिक गठबन्धनमा चर्को अस्थिरता र अन्यल पनि उहाँ आफैले थप्नु भएको छ। देश आर्थिक मन्दीको चपेटामा परेका बेला देशका कार्यकारी प्रधानमन्त्रीले आफ्नो कुर्सी जोगाउन बेमौसमी सत्ता गठबन्धन अदल बदल गरिरहने प्रवृत्तिले आम नागरिकमा सरकार र राजनैतिक दलहरूप्रति अविश्वास र वितृष्णा बढाएको कटु सत्य हो। कम्तीमा यो संसदकालमा प्रचण्डले काङ्ग्रेस र एमाले दुवै ठुला दललाई आलोपालो राजनीतिक धोका दिनुभएको छ। संसदको तेस्रो दल हुनुका नाताले उहाँले कहिले काङ्ग्रेस त कहिले एमालेको साथ लिएर सत्तामा टिकिरहने जुन नीति लिनुभएको छ, यसले उहाँ अन्त्यमा यता न उताको हुनुपर्ने खतरालाई पनि देखाइरहेको छ। लोक जान्दछ 2052 माओवादी जनयुद्धदेखि आज पर्यन्त देश सकारात्मक वा नकारात्मक कोणबाट प्रचण्डकै कदमले तरङ्गित छ। तर प्रचण्डका हरेक तरङ्गले आम नागरिकलाई आशा विश्वास र भरोसा जगाएको बढाएको छैन। प्रचण्डकै शब्दमा उहाँ बाँचुन्जेल सधैँ उथलफुथल मात्रै गरिरहने हो भने त्यो किन सत्ताका लागि मात्र केन्द्रित हुने त? प्रचण्डले प्रधानमन्त्रीको कुर्सीमा बसिरहँदा जनयुद्धका बेपत्ता घाइते र युद्ध पीडितको पक्षमा उथलफुथल किन ल्याउन सक्नु भएन त? विस्तृत शान्ति प्रक्रियालाई किन दशकौँसम्म टुङ्गोमा पुर्याउन उथलफुथल गर्नु भएन त? प्रचण्ड उथलफुथलले देशका युवाहरूको विदेश पलायनमा किन क्रमभङ्गता आएन त? देशको आर्थिक मन्दी रोक्न प्रचण्ड सरकारको हस्तक्षेपकारी उथलफुथल कहिलेसम्म कुहिरोको काग बन्ने हो त? प्रचण्डको उथलफुथलले मन्त्रीहरू मात्र उत्पादन गर्ने तर जनजनको जीवन दैनिकीमा परिवर्तनको आवास नहुने हो भने यो कदम स्वयं प्रचण्डकै लागि आत्मघाती नहोला भन्ने ग्यारेन्टी छ त? ब्युरो रिपोर्ट, न्यूज नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अवस्थामा परिवर्तन भएन भन्ने कुरा सही नभएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेका बेला उहाँले सो कुरामा कुनै सत्यता नरहेको प्रतिक्रिया दिनुभएको हो। मोती देवी स्मृति केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधिहरू रहेको उल्लेख गर्दै विगतमा त्यस्तो थियो भनी प्रश्न समेत गर्नुभयो। उहाँले 33% महिलाहरू संसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको भन्दा तुलना नै गर्न नसकिने गरी जनताको अवस्था राम्रो भएको तर्क गर्नुभयो। अनि मसङको अग्रणी भूमिका छ महिला आन्दोलन, महिला दिदीबहिनीहरूको भूमिका छ। 33% सरकारी क्षेत्रमा व्यापक कार्यान्वयन गरिएको छ, संसदमा कार्यान्वयन गरिएको छ, अरू ठाउँहरूमा जागिरहरूमा आरक्षण गरिएको छ। यसमा कतिपय कुराहरू झन्डै 30% महिला भनेपछि ठ्याक्कै त्यसैमा रोकिदिने खालको बनेको छ। अहिले नै पनि हामीले
संसदमा 30% भनेपछि अर्कोमा जान सक्दैनौ, 30% भनेपछि 30%मा रोकेर अर्काको कति कति प्रतिशत छ त्यसमा जानुपर्ने, र त्यसबाट भयो भने त ठिकै छ। तर त्यहाँ महिलाको छुट्टै छ, आरक्षण गर्दाखेरि पनि समानुपातिकमा आरक्षण गर्दा यसमा पुरुष महिला भनेर तोकी तोकिकन गरेका छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। अध्यक्ष ओलीले महिलाहरूलाई सशक्तिकरणको बाटोबाट पुरुष सरह अधिकार दिलाउने कुरामा आफ्नो पार्टी लागिपर्ने समेत बताउनु भयो। पोहोर फागुनमा एमाले लगायतका दलहरूसँगको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु भएका प्रचण्डले ठ्याक्कै वर्ष दिनमा कोल्टो फेर्नु भएको छ। काङ्ग्रेसले धोका दिएको भन्दै माओवादीले गठबन्धन फेरेको बताउँदै आएको छ। काङ्ग्रेसका कुन कुन नेताका कारण गठबन्धन भत्कियो त हेरौँ यो रिपोर्ट। सरसर्ती हेर्दा काङ्ग्रेस र माओवादी बीचको सत्ता गठबन्धन टुट्नुमा पार्टी सभापतिका हिसाबले शेरबहादुर देउवालाई जिम्मेवार देख्नु स्वाभाविक हो। सभापति देउवाले प्रचण्डको चतुर्याई र धोकाघडीको पूर्वाभ्यास पाउन नसकेको पनि भन्न सकिन्छ। तर पदीय हिसाबमा नैतिक जिम्मेवारी काँधमा परे पनि सभापति देउवाकै कारण काङ्ग्रेस र माओवादी बीचको सत्ता गठबन्धन सङ्कटमा परेको निष्कर्ष निकालियो भने त्यो देउवामाथि अर्को राजनीतिक अन्याय हुन जान्छ। फागुन 24 संसद बैठकमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन टुट्नुका जुन जुन कारण पेश गर्नुभयो त्यस आधारमा काङ्ग्रेसका विपक्षी खेमाका नेता शेखर कोइराला र उहाँले लिएका गठबन्धन विरोधी हरकत मुख्य रूपमा काङ्ग्रेस माओवादी गठबन्धन टुट्नुको कारण देखिन्छ। कोशी प्रदेश सरकार गठन र राष्ट्रिय सभा चुनावमा माओवादीमाथिको अन्तर्घात शेखर कोइरालाको डिजाइनमा भएका गठबन्धन विरोधी कदम थिए। सभापति देउबासँगको इगोले प्रचण्डलाई देखाइदिने शेखर कोइरालाको तरिकाले अन्तत पार्टीलाई देशभर विपक्षी बेन्चमा धकेलिदिएको छ। महामन्त्री गगन थापा आफूलाई प्रधानमन्त्री प्रचण्डको अघोषित सल्लाहकारकै रूपमा प्रचारित गराउनुहुन्थ्यो, तर उहाँले पछिल्लो गोदावरी महासमिति बैठकमा आगामी चुनावमा काङ्ग्रेसले कसैसँग गठबन्धन नगर्ने भन्दै जुन नीति लिनुभयो यसले पनि सभापति देउबाभन्दा महामन्त्री गगनका कारण प्रचण्ड चिडिएको स्पष्ट छ। यो कुरा माओवादी नेताहरू र प्रचण्डले बारम्बार स्पष्ट पार्दै आउनु भएको छ। जब प्रचण्डलाई सशङ्कित पार्ने हरकत शेखर र गगनहरूले गरिरहँदा सभापति देउवाले गठबन्धन जोगाउन सक्नु भएन भन्ने आरोप तार्किक देखिँदैन। काङ्ग्रेस महासमिति बैठकमा देशलाई पुनः हिन्दू राज्य बनाउने प्रस्ताव उपहरू सभापति देउवाले छलफल गराउनु भएको थिएन। सभापति देउवाको इच्छा विपरीत नै गोदावरी महासमिति बैठकमा केन्द्रीय नेता शङ्कर भण्डारीको नेतृत्वमा केही केन्द्रीय नेता र महासमिति सदस्यहरूले देशलाई पुनः हिन्दू राज्य बनाउने एजेन्डा अगाडि बढाएका थिए। त्यसैले यो मुद्दामा पनि देउवा रमिते मात्र बन्नु परेको थियो। व्यक्तिगत रूपमा पनि सभापति देउवा र प्रधानमन्त्री प्रचण्डबीच कुनै तिक्तता थिएन। नीतिगत रूपमा नै काङ्ग्रेसले माओवादीलाई बिझाउने र झस्काउने मुद्दाभित्र चलखेल गर्न थालेपछि माओवादी दल र प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेससँग टाँडिँदै गएको घटनाक्रमहरूले देखाएका छन्। त्यसैले सत्ता सहयात्रामा काङ्ग्रेस र माओवादी अहिले एक नदीका दुई किनार हुनुमा पार्टी सभापति भन्दा बढी सरकारमा रहेका मन्त्रीहरू पार्टी महामन्त्री गगन थापा, नेता शेखर कोइराला र शङ्कर भण्डारीहरूको कदम नै निर्णायक रहेको तथ्यहरूले देखाएका छन्। हाल सत्तामा सहकार्य नगरे पनि काङ्ग्रेस र माओवादीले जारी शान्ति प्रक्रियाको अन्तिम तार्किक निष्कर्षका लागि पनि हातेमालो गर्नै पर्ने बाध्यकारी अवस्था भने जीवित नै छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। फागुन 30 संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी, सुशासन र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने दाहालको भनाई। घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा काङ्ग्रेस नलाग्ने महामन्त्री शर्माको उद्घोष, अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने चेतावनी। नयाँ गठबन्धनले एमालेको मिसन 84 कुनै प्रभाव नपार्ने उपाध्यक्ष पोखरेलको दावी, समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको जिकिर। नवनियुक्त अर्थमन्त्रीमाथि चुनौतीका सङ्ग देशको आमदानीले चालु खर्च धान्ने मुस्किल, अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा अर्थविदहरूको जोड। पश्चिमी इन्डोनेसियामा भारी
इन्डोनेसियामा बाढी र पहिरोमा परी 10 जनाको मृत्यु, 10 जना बेपत्ता। र हङकङसँग T20 क्रिकेटमा नेपाल 73 रनले पराजित, त्रिदेशीय T20 श्रृङ्खलामा नेपालले पहिलो खेल आइतबार खेले। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले अहिलेको व्यवस्थालाई नजरअन्दाज गरेर खराब ढङ्गले सोही किसिमको भाष्य खडा गर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपालमा महिला आन्दोलनको नीति र गन्तव्य नामक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठूलो सङ्घर्षबाट आएको व्यवस्थालाई नजरअन्दाज गरेर भाष्य खडा गर्ने गलत काम भइरहेको बताउनुभयो। अहिलेका केही सोसल मिडियाहरू सरकारले रेगुलेट गरेर ठिक गरेछ। सुनि नसक्नु, भनी हेरि नसक्नु, आमा बाउ छोरा छोरी, छोरी छोरो आमा यस्ताका सम्बन्ध समेत छत्ताछुल ढङ्गले बाहिर ल्याएर सामाजिक सम्बन्ध र अवस्थालाई खलल पर्ने गरी जी आइरहेछ। यो अधिकारको दुरुपयोग हो, यो अधिकारै भनिँदैन। यो अधिकार त आफ्नो अधिकार र कर्तव्य सँगसँगै आउँछ। त्यसकारण आज हामीले प्राप्त गरेको यो आजको दिन सानोतिनो सङ्घर्ष, सानोतिनो मेहनत, सानोतिनो कठोर सङ्घर्षबाट कति मान्छेको हरेक कति मान्छेको जीवनकै कुर्बानीबाट आएको आजको परिवर्तन हो। यो परिवर्तनलाई नजरअन्दाज गरेर खराब ढङ्गले खराब भाष्य खडा गरेर जे गरिँदैछ एकदमै गलत छ। महिलाका अधिकारलाई अक्षुण राख्नुपर्छ भन्नुको अर्थ आज जे भइरहेछ यही भने हो साथी हो। अदालत प्रहरी प्रशासनबाट भिड हेरेर मात्र निर्णय गर्ने र निवेदन लिने प्रवृत्ति हावी भएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गर्नुभएका नेता राजेन्द्र महतोले गठबन्धन सरकारबाट नेपाली जनतालाई केही प्राप्त नहुने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता महतो अहिलेको गठबन्धन पनि लुटतन्त्र मचाउनका लागि भएकाले नेपाली जनताले केही पनि प्राप्त गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले गठबन्धन नेपाली जनताको अधिकार रक्षाका लागि नभए कुर्सी बचाउनका लागि मात्रै हुँदै आइरहेकाले नयाँ गठबन्धन पनि कुर्सीकै खेलका लागि निर्माण भएको बताउनुभयो। गठबन्धन सरकारबाट जनताले केही पाउने हो? यो हेराफेरी त हो, कुर्सीको हेराफेरी न हो। पालै पालो चाहिँ लुटतन्त्र मचाउने खेल त हो। त्यसैले यो गठबन्धन सरकार, पहिलो गठबन्धन सरकार, जुनसुकै गठबन्धन सरकार आए पनि उही हो कि जनताले केही पाउने होइन, जनताले अधिकार पहिचान पाउने होइन, जनताको समृद्धि विकास हुने होइन, लुटतन्त्र चल्ने हो, भ्रष्टाचार चल्ने, त्यही नै भइरहेको हो। त्यसैले यो गठबन्धन सरकार या यी अहिले जुन भइरहेको यो सत्ता हो, सरकार हो, यसबाट जनताले केही पाउँदैन। खास अर्थ छैन, त्यो स्वार्थको लागि फुट्ने हो, स्वार्थको लागि फुट्ने हो। विगतमा यही भएको छ, मधेसवादी दलहरू स्वार्थको लागि छुट्ने, स्वार्थको लागि फुट्ने, झुट्ने, त्यो काम भइरहन्छ। त्यसले यो अधिकार पहिचान चाहिँ दिन सक्दैन। उहाँले बहुल राष्ट्रिय राज्य नबनेसम्म नेपाल सम्पूर्ण नेपाली जनताको देश बन्न नसक्ने पनि जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको गीत पल पल बगिरहेछु सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रम बीच गीत सार्वजनिक भएको हो। कार्यक्रममा बोल्दै सांसद किरातीले आफ्नो जन्म महिनाको अवसर पारेर गीत विमोचन गरेको बताउनुभयो। उहाँले यही महिनामा बुद्ध र लुम्बिनी सम्बन्धी गीत भिडियो पनि सार्वजनिक गर्ने पनि घोषणा गर्नुभयो। भैरबहादुर थापा जो नेपालको जीवन्त सम्पदा हो, संस्कृतिविद, उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ र मान्छेलाई अलिकति मृत्युले प्रेरित गरोस्, आखिरी मान्छे जन्मिसकेपछि मरिन्छ नै, यो जन्मेपछि र नमरिन्जेलसम्म मान्छेले हरेक समयहरू खेर नफालोस्, जन्मदिन पनि स्वयं आफै सृजनात्मक रूपमा मनाउन प्रेरित गरोस् भनेर खास गरी यो भिडियो
हामीले चाहिँ सार्वजनिक गरेका छौँ र यही जन्मदिनकै महिना पारेर अर्को पनि भिडियो तयार भइसकेको छ, त्यो बुद्ध र लुम्बिनी सम्बन्धमा हो, त्यो पनि छिटो नै सार्वजनिक हुँदैछ र आज धेरै राम्रो गरी हामीले चाहिँ गरेका छौँ। सांसद किरातीले कार्यक्रममा संस्कृतिविद भएर बहादुर थापालाई सम्मान गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले आम उपभोक्ताको सुरक्षामा ध्यान दिन औषधि विक्रेताहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँको धेरैजसो फार्मेसी तथा पोलिक्लिनिकहरूमा म्याद गुज्रिएको औषधि तथा प्रयोगहीन भइसकेका भ्याक्सिनहरू बिक्री गर्ने गरेको पाइएको उल्लेख गर्दै आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने काम नगर्न उहाँले सचेत पनि गराउनुभयो। नेपाल औषधि व्यवसाय संघ काठमाडौँ जिल्ला शाखाले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले मान्छेको स्वास्थ्यको माथि गम्भीर र स्वास्थ्यमाथि गम्भीर असर पुग्ने कुरालाई मनन गरेर अघि बढ्न पनि सबै औषधि विक्रेताहरूको ध्यान आकर्षण गराउनुभयो। अरू कुरामा सेकेन्ड चान्स हुन्छ, लाइफमा सेकेन्ड चान्स हुँदैन। हामी सुपर हिरो होइन, वी ओन्ली ह्याभ वान लाइफ, वी ओन्ली ह्याभ वान चान्स, देयर इज नो सेकेन्ड चान्स। त्यो कारणले गर्दाखेरि पनि यस्तो महत्त्वपूर्ण सेन्सिटिभ कुरामा यो व्यवसायी सङ्घले ध्यान अगाडि बढाओस् भन्ने पनि हामीले अपेक्षा राखेका छौँ र यहाँलाई अनुरोध गर्न चाहन्छौँ यसमा सहकार्य गर्नको लागि महानगरपालिका र सँगै यहाँहरूले पनि केही सल्लाह सुझाव र सहकार्य गर्नको लागि यो सङ्घ हुनुपर्छ। किनभने सङ्घ संस्था बन्ने भनेको यस्तै विभिन्न इस्युहरूलाई यस्ता समस्याहरूलाई समाधान गर्नको लागि पनि हो। उपमेयर डङ्गोलले औषधि व्यवसायलाई विश्वास गर्ने वातावरण निर्माणमा पनि सम्बन्धित सबै पक्षले ध्यान दिनुपर्ने आवश्यकता उल्ल्याउनु भयो। निजी नेपालमा अब पाल भएको छ बिजनेस न्यूजको। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार र निजी क्षेत्रको बीचमा सहकार्य नभएसम्म आर्थिक क्षेत्रमा फड्को मार्न नसकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल तयारी पोसाक उद्योग सङ्घको 29 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र सबल बनाउन सबै राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै अबका दिनमा अर्थतन्त्र थप सुधार हुँदै जाने बताउनु भयो। निजी क्षेत्र मात्रै म अगाडि बढ्छु उहाँहरू सक्नुहुन्न, सरकार निजी क्षेत्रलाई बाइपास गरेर हामी मात्रै अगाडि बढ्छौँ सरकार पनि सक्दैन। म आज धेरै यतातर्फ जान चाहन्न, अहिले हामी भर्खर भर्खर 7 दिन पनि भएको छैन सरकारमा आएको, आशा गरौँ। हिजो पनि गठबन्धनको सरकार थियो, आज पनि गठबन्धनको सरकार छ, तर गाडी जाँदाखेरि ड्राइभरलाई धेरै डिस्टर्ब गर्यो भने पनि गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसैले गाडी बसभित्र बस्ने प्यासेन्जरहरू पनि यो बस कसरी सुरक्षित ठाउँमा पुग्नुपर्छ त्यो जिम्मेवारी लिनुपर्छ र त्यसमा अलिकति सचेत हुनुपर्छ। आशा गरौँ अब हिजोभन्दा अलिकति सुधार हुँदै अगाडि बढ्नेछ, हेरौँ हामी अगाडि कतिसम्म बढ्न सक्छौँ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई प्रोत्साहित गर्न नसकेसम्म लगानी मैत्री वातावरण बन्न नसक्ने बताउनु भयो। नेपालको उद्योग आज दुईटा विशाल राष्ट्रहरू हाम्रा छिमेकी मुलुकहरू छन्। तीव्र आर्थिक वृद्धि दरमा छिमेकी मुलुक भारत र छिमेकी मुलुक चीन तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढेका छन्। यी दुईटा विशाल राष्ट्र भीमकाय देशको बिचमा रहेको नेपाल, नेपालको अर्थतन्त्र, नेपालको उत्पादन खुम्चितो छ।
यसको कारणको यथेष्ट रूपमा खोजी गर्नुपर्नेछ। होला विश्व बजार प्रतिस्पर्धामा हामी हाम्रा वस्तुहरू हाम्रो सेवा मा समस्या कहाँनिर हामीले जनशक्ति मात्रै पठाउने तर हाम्रो वस्तु आज धर्मराइरहेको स्थितिमा हाम्रो वस्तुले बजार नपाइरहेको स्थितिमा यसको गम्भीरतापूर्वक निर्ममतापूर्वक कारणको खोजी गर्नुपर्ने। आज मन्त्री भण्डारीले नेपालको उद्योग क्षेत्रमा धेरै अभावहरू कायम रहेको भन्दै त्यसलाई सम्बोधन गर्दै जाने बताउनुभयो। अर्थतन्त्रलाई सबलीकरण गर्ने योजनाका साथ नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले काम गरिनुपर्नेमा अर्थविदहरूले जोड दिएका छन्। अर्थतन्त्रका जानकारहरूले चुनौतीपूर्ण भन्दै गएको अर्थतन्त्रको सबलीकरण गर्न सक्नु नयाँ अर्थमन्त्रीको सफलता मानिने बताएका छन्। चुनौती भए पनि अर्थतन्त्रलाई लिकमा ल्याउने अर्थमन्त्री पुनले पनि उद्घोष गर्नुभएको छ। हेरौँ यो रिपोर्ट। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतलाई दोषी देखाउँदै नेपाली काँग्रेस र नेकपा माओवादी केन्द्रबीचको सत्ता गठबन्धन टुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक मन्त्री परिषदमा रहेका केही मन्त्री हटाउन चाहेको तर काँग्रेसले सहयोग नगरेपछि उहाँले गठबन्धन नै परिवर्तन गर्नुभएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको नज्ञा गठबन्धन बनेको छ। नज्ञा अर्थमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन नियुक्ति भई कार्यभार सम्हालिसक्नु भएको छ। मुलुकको अर्थतन्त्र भने यति बेला शिथिल छ। एक वर्ष अघि अर्थ मन्त्रालयको बागडोर सम्हाल्दा डाक्टर प्रकाश शरण महतले शिथिल अर्थतन्त्रलाई लयमा ल्याएको दावी गर्नुभएको थियो। 11 महिना देशको अर्थतन्त्रको जिम्मेवारी सम्हाले पनि अर्थतन्त्रमा 1,21,59 करोड रुपियाँ घाटामा पुर्याएर महत बाहिरिनु परेको छ। महत अर्थमन्त्रीको भूमिकामा आउँदा देशको समग्र अर्थतन्त्रलाई नयाँ दिशामा लैजाने सबैको अपेक्षा थियो तर अपेक्षा अनुसारको अर्थतन्त्रमा सकारात्मक सुधार ल्याउन सक्नु भएन। महतले चालु आर्थिक वर्ष 2080-81 लागि हाल समकै सबैभन्दा धेरै 17,51,31 करोड भन्दा बढीको बजेट सार्वजनिक गर्नुभएको थियो तर आफूले ल्याएको बजेट कार्यान्वयन हुन नसक्ने भएपछि 2,21,00,000,000 रुपियाँले बजेटको आकार घटाएर 15,30,00,000,000 रुपियाँ कायम गराउनुभयो। पछिल्लो समय अर्थतन्त्रमा अनेकौँ समस्याहरू छन् तर नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले पदभार ग्रहण गर्दै अर्थतन्त्रमा चुनौती रहेको स्वीकार गर्दै चुनौती भए पनि समाधान गर्न सक्ने अवस्था रहेको भन्दै सबैलाई विश्वासमा लिएर समाधान गर्ने बताउनु भएको छ। अर्थतन्त्रमा सङ्कट नै चाहिँ होइन, अलिकति स्लो डाउन भन्छ नि, अलिकति मन्दी जस्तो, अलिकति चाहिँ थोरै चलायमान कम भएको हो। खास खास क्षेत्रहरूमा चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले अबको मुख्य चुनौतीको रूपमा, मुख्य कामको रूपमा, खास गरी आर्थिक समृद्धि, त्यसको लागि सुशासन पहिलो प्राथमिकता, आर्थिक समृद्धि अनि यसलाई सामाजिक न्याय कायम गर्ने ढङ्गले उहाँले आफ्नो प्राथमिकता निर्धारण गर्नुभएको छ। नयाँ यो सहकारी नयाँ गठबन्धनले पनि त्यसैलाई नै आत्मसात गरेको छ। सरकारमाथि नयाँ आर्थिक वर्षको बजेट तयारीको चटारोले छ्याप्पै छोपिसकेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा ध्यान दिन नसकिरहेकै बेला उता आर्थिक वर्ष 2081-82 बजेट निर्माणको चट्टारोले सरकारलाई छोपेको हो। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ 18,00,000,000,000 तोकेको छ। पुँजीगत खर्च बनाउनु पर्ने अवस्था छ। पछिल्लो 8 महिनामा 30% मात्रै खर्च भएको र राजस्व सङ्कलन सन्तोषजनक नभएको अवस्थामा राजस्व सङ्कलन बढाउन चुनौती अर्थमन्त्रीलाई रहेको विज्ञहरूले बताएका छन्। अहिलेको सरकारमा हुनेलाई चाहिँ के हुन्छ भने अर्थ मन्त्रालयमा, विशेष गरी अर्थ मन्त्रालय बसेलाई स्रोतको चाहिँ परिचालन गर्ने र खर्चलाई व्यवस्थापन गर्ने। एक किसिमले हेर्नुहुन्छ भने हामीले कतिपय कुरा पोलिटिकल हिसाबले बेनिफिट लिनको लागि विभिन्न सामाजिक सुरक्षाको हिसाबले यो विभिन्न किसिमको चाहिँ हामीले भत्ताहरू
वितरण गर्यौँ, करिब करिब 250 अरब रुपियाँ जस्तो वितरण गरिरहेको छौँ, त्यसलाई चाहिँ स्रोतको अभाव छ। अब यो स्रोत कसरी पुर्याउने त हामीले विभिन्न किसिमको भनौँ न निधिलाई दिनुपर्नेमा चाहिँ कस्तो भएको छ भने जसले पनि त्यो सुविधा लिँदाखेरि हाम्रो दायित्व एकदम सिर्जना भएको छ, नेपाल सरकारकै पनि अरू किसिमको दायित्वहरू बढ्दै गएको छ, अरू भन्नाले हाम्रो आन्तरिक र बाह्य ऋण पनि बढ्दै गएको छ, त्यसको ऋण भुक्तानी, सामा भुक्तानी, ब्याज भुक्तानीको पनि हामीलाई दबाब सिर्जना हुँदै गइरहेको छ। एकातर्फ हाम्रो के छ भने त्यसको लागि स्रोत सुनिश्चित गर्न हामी के त भन्दा एउटा आयकर भनौँ, अर्को चाहिँ हाम्रो कस्टमबाट आउने र अरू विभिन्न किसिमको सरकारको राजस्वहरू र विदेशबाट ऋण तथा सहायताहरू, यो चीजमा परिचालन गर्नमा एउटा चुनौती छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले पनि अर्थमन्त्रीलाई अर्थतन्त्र सुधार गर्नुपर्ने चुनौतीका चाङ रहेको बताउनुभयो। उहाँले अर्थमन्त्रीले सबैभन्दा पहिला बजारको मनोबल उच्च बनाएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। मलाई लाग्छ सबभन्दा ठुलो चुनौती त उहाँलाई चाहिँ अब अहिले जुन बिग्रिएको अर्थतन्त्र छ त्यसलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने चाहिँ एउटा सर्वप्रथम त त्यसमा नै ध्यान दिनुपर्छ होइन। र अब जुन एउटा निजी क्षेत्रको मनोबल घटिरहेको अवस्था छ नि विभिन्न कारणले होइन, त्यसलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने कुरामा पनि अहिलेको अब आउने अर्थमन्त्रीले त्यसमा ध्यान दिनुपर्छ विशेष। र अब 2-4 महिनामा बजेट पनि आउन लागिरहेको छ होइन, कस्तो किसिमको बजेट ल्यायो भने चाहिँ यो बिग्रेको अर्थतन्त्रलाई चाहिँ एउटा निरन्तरता दिन सकिन्छ, आगामी दिनमा चाहिँ एउटा राम्रो बाटो खुल्न सकिन्छ भन्ने कुरामा उहाँले ध्यान दिनुपर्छ। अर्थमन्त्री वर्षमान पुन सामु चुनौतीका चाङ छन्। बजेट ल्याएको 8 महिना बितिसक्दा पनि पुँजीगत खर्च 24.22% सीमित रहेको छ, वित्तीय खर्च 40.6% र चालु खर्चको स्थिति 48.54% छ। चालु आर्थिक वर्षको 8.5 महिनामा मुस्किलले 6,86,72,00,000 रुपियाँ बराबरको मात्र राजस्व उठ्न सकेको छ। यता सरकारी खर्च भने यस अवधिमा 8,15,15,00,000,000 माघी पुगिसकेको अवस्था छ। हालसम्मको आय व्ययको स्थिति हेर्ने हो भने सरकारी खाता 1,68,83,00,00,000 रुपियाँ माथि पुगिसकेको छ, जसले विकास खर्च मात्र होइन सरकारको चालु खर्च समेत रोकिन सक्ने स्थिति बनेको छ। आगामी दिनमा नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले नेपालको गिर्दै गइरहेको अर्थतन्त्र उकास्नका लागि कस्तो रणनीतिक योजना बनाउनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। हिज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पश्चिम सुमात्रा प्रान्तको पेरिसिर सेलाटनको इन्डोनेसियाली सिजन्सीमा पारी र पहिरोका कारण कम्तीमा 10 जनाको मृत्यु भएको स्थानीय व्यवस्थापन निकायले जनाएको छ। उक्त घटनामा अन्य 10 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको र बाढी र पहिरोबाट प्रभावितहरूलाई उद्धार गरिएको छ। 45,000 भन्दा बढी मानिसहरू सेलाटानका विभिन्न स्थानमा अस्थायी आश्रयस्थलमा बसिरहेका छन्। वर्षाका कारण 20,000 भन्दा बढी घर डुबानमा परेको र कम्तीमा 8 वटा पुल भत्किएका छन्। गत बिहिबारदेखि त्यस क्षेत्रमा परेको भारी वर्षाले गर्दा धेरै गाउँहरूमा पुग्ने सडक अवरुद्ध भएको छ भने स्थानीयहरू विद्युतविहीन भएका छन्। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। धन्यवाद शिवजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। हङकङसँगको एकमात्र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 4 बलमा 139 रन बनाउँदा अलआउट भयो। 117 रन बनाउँदा 3 विकेट गुमाएको नेपालले त्यसपछि 22 रन जोड्दा बाँकी 7 विकेट गुमायो। नेपालका विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हङकङका अज्जाज खानले 4 र एहसन खानले 3 विकेट लिए। यसअघि घरेलु मैदान मङ्कोकको मिसन रोड ग्राउन्डमा टस हारेर ब्याटिङ गरेको हङकङले विश्वभरमा 6 विकेट गुमाएर 212 रन बनायो। हङकङका बाबर
हाग्यातले शतक बनाए। बाबर 49 रनमा 110 रन बनाएर आउट भए। नेपालका आकाश चन्दले 3 विकेटले आकाशले नेपालबाट टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। नेपाल हङकङ र पपुआ न्युगिनी बीच आइतबारदेखि त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुँदैछ। त्यसअघि नेपालले शनिबार हङकङसँग एकमात्र खेलको फ्रेन्डसिप कप खेलेको हो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल आइतबार हङकङसँग खेल्नेछ। यस्तै नेपालले फागुन 29 गते पपुआ न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते श्रृङ्खलाको फाइनल खेल हुनेछ। आयोजक झापा 11 फुटबल क्लबलाई हराउँदै चर्च भएपछि युनाइटेड क्लब 6 झापा गोल्ड कपको फाइनलमा पुगेको छ। बिरतामोटको डुम्बारलाल राजवंशी मैदानमा शनिबार भएको दोस्रो सेमी फाइनलमा चर्च बोइजले झापा 11लाई ट्राई ब्रेकरमा 4-3 गोलले हरायो। निर्धारित 90 मिनटको समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल ट्राई ब्रेकरमा पुगेको हो। अब चर्च बोइजले उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल आउँदो सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेता टोलीले 7 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। दाङमा लुम्बिनी प्रदेश स्तरीय महिला फुटबल खेलाडी छनौट कार्यक्रम भएको छ। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजन तथा दाङ जिल्ला फुटबल सङ्घको समन्वयमा महिला खेलाडी छनौट कार्यक्रम सुरु भएको हो। लुम्बिनी प्रदेश स्तरीय छनौट हुने महिला फुटबल टिमले बागमती प्रदेश खेलकुद परिषदको आयोजनामा आगामी चैत 25 गतेदेखि सुरु हुने अन्तर्प्रदेश स्तरीय राष्ट्रिय महिला फुटबल प्रतियोगितामा भाग लिने लुम्बिनी प्रदेश फुटबल प्रशिक्षक जनक केसीले जानकारी दिएका छन्। उक्त प्रतियोगितालाई मध्यनजर गरेर छनौट कार्यक्रम भइरहेको छ। दाङको बेलझुण्डी रङ्गशाला र अरनीको मैदान तुलसपुरमा भएको छनौट खेलमा दाङ बाके बर्दिया रूपन्देही र कपिलवस्तु जिल्लाका 14 महिला खेलाडीको सहभागिता रहेको छ। छनौट प्रतियोगिता फागुन 25 र 26 गते 2 दिन हुनेछ। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लाग्यो स्टुडियो एकतर्फ। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। फागुन 30 गते संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। सुशासन र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने दाहालको भनाई। घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा काङ्ग्रेस नलाग्ने महामन्त्री शर्माको उद्घोष। अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने चेतावनी। नयाँ गठबन्धनले एमालेको मिसन 84लाई कुनै प्रभाव नपार्ने उपाध्यक्ष पोखरेलको दावी। समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको जिकिर। नवनियुक्त अर्थमन्त्रीमाथि चुनौतीका चाङ। देशको आम्दानीले चालु खर्च धाङ्नै मुस्किल। अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा अर्थविदहरूको जोड। पश्चिमी इन्डोनेसियामा बाढी र पहिरोमा परि 10 जनाको मृत्यु। 10 बेपत्ता, 20,000 भन्दा बढी घर डुबानमा। र हङकङसँग टी20 क्रिकेटमा नेपाल 73 रनले पराजित। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल आइतबार खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।